नमस्कार भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरुलाई स्वागत छ। भाइ बहिनीहरू, आज हामी कक्षा 4 को विषय नेपालीमा छलफल गर्दैछौं। पहिलो पाठ है। हामीले लय वाचन त गरिसकेका छौं। कति मिठो लयमा भाइ बहिनीहरूले सँगसँगै गाउनु पनि भयो। तर भाइ बहिनीहरूलाई गुरुआमाले पुस्तक देखाउन चाहिँ बिर्सेछु। हेर्नुहोस् त, तपाईहरुको हातमा छ अहिले त है। नयाँ पाठ्य पुस्तक हो हाम्रो। पुस्तक त देख्नुभयो। अब आज हामी यो पुस्तक भित्रको कुन पाठमा छलफल गर्दैछौं त हेर्नुहोस् है। पहिलो पाठ सबै मेरा गुरु। एक पटक फेरि हामी लय वाचन गर्नेछौं। भाइ बहिनीहरूले बिर्सिनु भयो कि भनेर गुरुआमाले सम्झाउँछु। हुन्छ? सबैजना तयार हो? ल सुरु गरौँ ल। सँगसँगै गाउनुस्। ल संसार नै मेरो स्कुल, सबै मेरा गुरु, सबैबाट शिक्षा लिन्छु म त खुरु खुरु, सबैबाट शिक्षा लिन्छु म त खुरु खुरु, घामबाट शिक्षा लिन्छु सबको भलो गर्ने, ज्ञानको ज्योति फैलाएर अन्धकार हर्ने, वृक्ष पनि उदार छन् दिन्छन् मिठो माया, पौराखीलाई फल फूल बटुवालाई छाया, पौराखीलाई फल फूल बटुवालाई छाया। कस्तो मिठो छ, याद गर्नुभयो है। सँगसँगै गाउँदै पनि हुनुहुन्छ। अब अरु हरफहरू पनि गाउँ है। पर्वतले पनि मलाई शिक्षा दिँदै भन्छ, कर्तव्य र आदर्शमा अटल बन्नु पर्छ, खोला पनि पुस्तकै हो संसारले पढ्ने, लक्ष्य आफ्नो नछोडेर अघि अघि बढ्ने, लक्ष्य आफ्नो नछोडेर अघि अघि बढ्ने, कानैनेर भुनभुनाई माहुरीले भन्छ, एकताले जस्तो सुकै काम पनि बन्छ, फूल भन्छ सधैँ मलाई मिठो बास छ र, काँडै काँडा बिचमा पनि मुस्कुराउने गर, काँडै काँडा बिचमा पनि मुस्कुराउने गर। कति मिठो छ है कविता। भाइ बहिनीहरूले यस्तै गरी गीत बनाएर यो कवितालाई गाइसक्नु भएको छ। गुरुआमाले अस्ति नै सिकाएकी थिए, अहिले सम्झना मात्र गराएकी है। बिर्सिनु भयो कि भनेर भाइ बहिनीहरूले सँगसँगै गाउनु पनि भयो है। अब भाइ बहिनीहरू, यहाँ केही नयाँ शब्दहरू आएका थिए। हामीले अस्ति नै ती शब्दका अर्थहरू पनि पढिसकेका छौँ। यी रातो अक्षरमा दिएका शब्दहरू भाइ बहिनीहरूलाई मैले जानकारी गराइसकेँ। तपाईहरूको पाठ्य पुस्तकको तलतिर हेर्नुहोस् त, यहाँ दिएको छ है। हामीले पढिसकेका छौँ। पक्कै पनि भाइ बहिनीहरूले याद गर्नुभयो होला यी सबै नयाँ शब्दहरूको अर्थ। अब भाइ बहिनीहरूलाई केही अरू शब्दहरू गुरुआमाले उच्चारण गर्न सिकाउँछु। हुन्छ? ल उच्चारण गरौँ है त। सबैजना तयार हो नि? स्याबास। ल गुरुआमाले पहिला यो कविता टाँस्छु। यहाँ पनि छन् ती शब्दहरू। रातो अक्षरमा चाहिँ दिएका छैनन् है, अरू अक्षरमा दिएका छन्। कालै अक्षरमा दिए पनि शब्द यहाँबाट पनि हेर्न सक्नुहुनेछ र गुरुआमाले यहाँबाट शब्दपट्टिबाट पनि देखाउँछु। ल भाइ बहिनीहरू पढ्दै जानुहोस् है सबैजनाले। के होला यो? पढ्नुहोस् त। स्याबास, पढ्नुभयो है। शिक्षा भन्दै हुनुहुन्छ। यहाँ पनि छ है कवितामा। भाइ बहिनीहरूको पाठ्य पुस्तकमा पनि छ। कहाँनेरि रहेछ शिक्षा शब्द? खोज्दै गर्नुहोस्, पढ्दै गर्नुहोस्। यहाँबाट पनि हेर्न सक्नुहुनेछ। यो स्याबास, संसार। कति राम्रोसँग पढ्नुभएको। धेरै भाइ बहिनीहरूलाई उच्चारण गर्न आउँछ है। ल यो पनि पढ्नुहोस्। स्याबास, काँडा। काँडा।
अब अर्को पनि हेरौँ त के रहेछ। पढ्नुहोस्। स्याबास, पर्वत। पढ्नुभयो? स्याबास, धेरै भाइ बहिनीले जान्नु भएको छ। पुस्तक, तपाईहरूको पाठ्य पुस्तक है, पुस्तक। पढ्नुहोस्। स्याबास, पौरखी। अन्तिम शब्द छ, पढ्नुहोस् त के रहेछ। लक्ष्य। कति राम्रोसँग पढ्नुभयो, धेरै धेरै धन्यवाद भाइ बहिनीहरू। अब फेरि हामी एकपटक सबै शब्दहरू उच्चारण गरौँ है त, शुद्धसँग उच्चारण गरौँ। पढ्नुहोस् त। स्याबास, शिक्षा, संसार। पढ्नुहोस्। स्याबास, काँडा, पर्वत, पुस्तक, पौरखी, लक्ष्य। धेरै धेरै धन्यवाद भाइ बहिनीहरू, राम्रोसँग उच्चारण गर्नुभएको छ। अब हामी यी उच्चारण गरेका भर्खरका शब्दहरू छन् नि, कहाँबाट सोधे होला गुरुआमाले, याद गर्नुभयो? कहाँका शब्द होलान्? स्याबास, बोध र अभिव्यक्ति अन्तर्गतको क्रियाकलाप नम्बर 1 मा दिएका थिए, हो कि होइन? र त्यहाँ दिएका सबै शब्दहरू यी कविताभित्रैबाट आएका शब्दहरू हुन्। भाइ बहिनीहरूले उच्चारण गर्नुभएको छ। अब हामी अर्को क्रियाकलापतर्फ लागौँ, हुन्छ? ल हेर्नुहोस् त, क्रियाकलाप 3। सबै मेरा गुरु पाठको पहिलो हरफमा कतिवटा वर्ण छन् भन्नुहोस् भनिएको रहेछ। पहिलो हरफ भनेको कति होला भाइ बहिनीहरू, याद छ है? 2-3 कक्षामा पढेर आइसक्यौँ, 3 कक्षामा धेरै कविता पढेका थियौँ भन्नुभयो। ल भन्नुहोस् त कुन रहेछ हरफ? स्याबास है, यहाँदेखि यहाँसम्मलाई हामी के भन्छौँ? पहिलो हरफ। फेरि एकपटक सम्झिनुहोस् त, हामीले अघि गाएको लयमा गाउनुहोस् त। गाउँदै हुनुहुन्छ नि? ल गुरुआमाले पनि गाउँछु है त। संसार नै मेरो स्कुल, सबै मेरा गुरु। याद भयो नि है? अब यहाँ हामीले अक्षरी वर्णहरू कति छन् भनेर गर्नु पर्यो। हेर्नुहोस् न, यो 3वटा वर्णहरू मिलेर एउटा शब्द बनेको छ, हो कि होइन? हो। अब यी शब्दहरू बन्नको लागि वर्णहरू मिलेर शब्द बनेका हुन्छन्। अब यी वर्णहरू चाहिँ हामी गनौँ न त, कतिवटा रहेछन् पहिलो हरफमा? गर्नुहोस् त भाइ बहिनीहरूले, गर्नुहोस् त, पहिला गर्नुभयो? कतिवटा रहेछन्? ओहो, कसैले 16-17 भन्दै हुनुहुन्छ, होइन होला, राम्रोसँग गर्नुहोस् त, कतिवटा छन्? हो, झुकिनु भयो है। धेरैजना भाइ बहिनीहरूले आधा अक्षरलाई पनि एक गर्नुभयो हो। तर यहाँ हेर्नुहोस् न, हामीले गन्दाखेरि चाहिँ यहाँ हेर्दै जानुहोस् है। 1 2 3 4 5 6 भयो है यहाँसम्म। अब यहाँ दिएको यो आधा अक्षरलाई हामीले पुरा अक्षरसँगै जोडेर गन्छौँ है, पुरा वर्णसँगै जोडेर गन्छौँ। फेरि गर्नुहोस्, 1 2 3 4 5 6, यो 2वटा गरेर 7 8 9 10 11 12 13 14वटा रहेछन् नि त। तपाईहरूले 15 पुर्याइसक्नु भएको थियो। अब याद गर्नुभयो त, आधा अक्षरलाई हामीले सिङ्गो अक्षरसँगै अथवा आधा वर्णलाई सिङ्गो वर्णसँगै गर्नुपर्ने हुन्छ। अब गुरुआमाले यहाँ पनि देखाउँछु है त, हेर्नुहोस् त। पहिलो हरफ, संसार नै मेरो स्कुल, सबै मेरा गुरु। जम्मा कति रहेछन्? स्याबास, 14 रहेछन्। अब गुरुआमाले अक्षर है गर्न त सिकाइसके। अब यो दोस्रोमा कति होलान्? चाँडो चाँडो गर्नुहोस् है, हामीसँग धेरै समय छैन। ल गर्नुहोस् त, दोस्रोमा कति छन्? स्याबास, कस्तो चाँडो गनिसक्नु भएको, 14 भन्नुभयो। धेरै राम्रोसँग मिलाउनु भयो, राम्रोसँग गर्नुभएछ भाइ बहिनीले। यहाँनिरको आधा अक्षरलाई 1 मान्नुभयो, अहिले त झुकिनु भएको छैन। अब त्यस्तै गरी हामी तेस्रो हरफ गनौँ न। 14 नै छ कि अझ बढी रहेछ? गर्नुहोस् त। ल गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 रहेछ नि। तपाईहरूले कति गर्नुभएको थियो? स्याबास, धेरैजनाले 15 नै भन्दै हुनुहुन्छ। ल भाइ बहिनीहरूले जान्नुभयो है वर्ण गर्नलाई। ल हेर्नुहोस् त, गुरुआमाले यहाँ पनि देखाउँछु। घामबाट शिक्षा लिन्छु, सबको भलो गर्ने। ल हेर्नुहोस् त, कति रहेछन् वर्ण सङ्ख्या?
15। ल भाइ बहिनीहरूले पनि मिलाउनु भयो। धेरै धेरै धन्यवाद भाइ बहिनीहरूलाई। भाइ बहिनीहरू अब हामी क्रियाकलाप 4 तिर लागौँ है त। के रहेछ प्रश्न हेर्नुहोस् त एकपटक। पाठ्यपुस्तकमा पनि हेर्नु होला, यहाँ पनि हेर्नुहोस् त। तल दिएका प्रश्नको स्याबास मौखिक उत्तर दिनुहोस्। मुखले नै भन्ने है भाइ बहिनीहरू, तपाईँले लेख्न पनि सक्नुहुनेछ, तर पहिला हामी मुखले नै उत्तर दिनेछौँ। प्रश्नहरू हेरौँ त के रहेछन्। घामले हामीलाई के शिक्षा दिन्छ? दोस्रो प्रश्न हेर्नुहोस्। स्याबास वृक्षले पौरखीलाई के दिन्छ? त्यस्तै गरी अर्को प्रश्न, कसले कर्तव्य र आदर्शमा अटल हुन सिकाउँछ? त्यस्तै गरी चौथो प्रश्न छ, घ नम्बरमा के छ पढ्नुहोस्। स्याबास हामीले माहुरीबाट के शिक्षा पाउँछौँ? भाइ बहिनीहरूले प्रश्न त पढिसक्नुभयो। अब यसको उत्तर पनि धेरै भाइ बहिनीहरूले भन्दै हुनुहुन्छ होला है। योभन्दा अगाडि पनि गुरुआमाले भाव बोल्दै यसको मूल भाव के हो, यसले भन्न खोजेको के होला, यो कविता पढेर हामीले के शिक्षा पायौँ, धेरै विषयमा छलफल भइसकेकै थियो। त्यही भएर भाइ बहिनीहरूले याद गरिसक्नु भएको छ। धेरैजनाले लेख्नु पनि भयो होला। ल अब फटाफट भन्दै जानुहोस् है त। गुरुआमाले फेरि प्रश्नहरू देखाए। घामले हामीलाई के शिक्षा दिन्छ भन्नुहोस् त। स्याबास कस्तो राम्रोसँग जवाफ दिनुभएको। ल तपाईँले भन्नुभयो कि गुरुआमाले लेखे है त यहाँ। घामले हामीलाई सबको भलो गर्ने र ज्ञानको ज्योति छर्ने शिक्षा दिन्छ, हो कि होइन? स्याबास घामबाट हामीले के पाउँछौँ भनेका थियौँ, याद गर्नुभयो है? न्यानो र स्याबास प्रकाश पाउँछौँ भनेर हामीले कवितामा पढेका थियौँ। त्यसैले घामले हामी सबैको भलाइ गर्ने काम गर्छ। प्रश्नको उत्तर त देखिसक्नु भयो, तपाईँहरूले भनि पनि सक्नुभयो। धेरै धेरै धन्यवाद। अब अर्को प्रश्न छ, वृक्षले पौरखीलाई के दिन्छ? सम्झिनुहोस् है, सम्झिनुहोस् के दिन्छ। यो प्रश्न त गुरुआमाले अगाडि कविता वाचन गर्दा पनि सोधेकी थिए नि, अघिल्लो पाठमा हामीले छलफल गरेकै हो। कतिको याद गर्नुभएको छ ल भन्नुहोस्। स्याबास फलफुल भन्दै हुनुहुन्छ। पुरा वाक्य हेर्नुहोस् है। वृक्षले पौरखीलाई फलफुल दिन्छ। बटुवालाई के दिन्छ? स्याबास छाया दिन्छ है। पौरखीलाई चाहिँ फलफुल दिने रहेछ। भाइ बहिनीहरूले एकदमै राम्रोसँग जवाफ दिनुभयो। अब अर्को प्रश्नमा जाउँ। कसले कर्तव्य र आदर्शमा अटल हुन सिकाउँछ भन्नुहोस् त। स्याबास पर्वतले भन्दै हुनुहुन्छ र पुरा वाक्य हेर्नुहोस् त। पर्वतले कर्तव्य र आदर्शमा अटल हुन सिकाउँछ। धेरै धेरै धन्यवाद भाइ बहिनीहरू, फटाफट प्रश्नको उत्तरहरू दिइरहनु भएको छ। अब घमा के रहेछ? हामीले माहुरीबाट के शिक्षा पाउँछौँ भन्नुहोस् त। के शिक्षा पाउँछौँ माहुरीबाट? हो यसरी देखाउँदैछु गुरुआमाले के भनेको थिए। स्याबास एकता याद गर्नुभएको छ है। एकजुट हुन, एकता है। हामीले माहुरीबाट एकताले जस्तो सुकै काम पनि बन्छ भन्ने शिक्षा पाउँछौँ। फेरि हेर्नुहोस् त राम्रोसँग प्रश्नको उत्तर। हामीले माहुरीबाट एकताले जस्तो सुकै काम पनि बन्छ भन्ने शिक्षा पाउँछौँ, हो कि होइन? याद गर्नुहोस् त कवितामा हामीले के भनेका थियौँ है। साना साना माहुरीहरू मिलेर कति मिठो मह बनाउँछन् है। एक्लै एउटा माहुरीले सक्थ्यो होला त? सक्दैन थियो नि त। त्यस्तै गरी मानिसहरू पनि एकजुट भयो भने जस्तो सुकै काम पनि गर्न सकिन्छ भनेर, राम्रो कामहरू गर्न छिटोसँग छरितोसँग गर्न सकिन्छ भनेर हामीले कवितामा छलफल गरेका थियौँ, हो कि होइन? पक्कै पनि याद गर्नुभयो। अब हामी अर्को क्रियाकलापतर्फ लाग्छौँ। पाठको पहिलो र दोस्रो श्लोक कापीमा लेख्नुहोस्। भाइ बहिनीहरू जस्ताको तस्तै लेख्नुपर्ने हुन्छ। भाइ बहिनीहरूले हरफ भनेको त बुझ्नुभयो है। श्लोक भनेको चाहिँ के होला याद छ? ल हेर्नुहोस् है त, गुरुआमाले यो कविताबाटै सिकाउँछु ल। यहाँ हेर्नुहोस् त, यो पहिलो हरफ, दोस्रो हरफ र दुईवटा हरफलाई हामी के भन्छौँ? श्लोक भन्छौँ। त्यस्तै गरी यहाँ तल एउटा, दुईटा, तीन, चारवटा हरफहरू छन्। यी चारवटा हरफको
अर्को श्लोक बनेको छ। अब याद भयो, 2वटा हरफको यहाँ एउटा श्लोक छ, त्यस्तै गरी 4वटा हरफको अर्को श्लोक रहेको छ। भाइ बहिनीहरूले आफ्नो उत्तर पुस्तिकामा कापीमा राम्रा अक्षरमा यी श्लोकलाई सार्न पर्ने हुन्छ। यहाँ गुरुआमाको विद्यालयमा पढ्ने एकजना बाबुले कस्तो राम्रो अक्षरमा यो श्लोक लेख्नु भएको छ, गुरुआमाले देखाउँछु है। ल हेर्नुहोस् त, संसार नै मेरो स्कुल, लयमै गाउँ है, सुन्न रमाइलो हुन्छ नि। संसार नै मेरो स्कुल, सबै मेरा गुरु, सबैबाट शिक्षा लिन्छु म त खुरु खुरु, घामबाट शिक्षा लिन्छु सबको भलो गर्ने, ज्ञानको ज्योति फैलाएर अन्धकार हर्ने, वृक्ष पनि उदार छन् दिन्छन् मिठो माया, पौरखीलाई फल फुल बटुवालाई छाया। हेर्नुहोस् न, उहाँले पक्कै पनि यो कविता गाउँदै लेख्नु भएको होला। कति राम्रा अक्षर रहेछन्, हो कि होइन? र भाइ बहिनीहरूले पनि यस्तै राम्रा अक्षर बनाएर जस्ताको तस्तै लेख्नु होलास्। पूर्णविराम पनि दिएको छ नि, यहाँ सबै ठाउँमा छैन, कुन ठाउँमा पूर्णविराम दिएको छ, कहाँ कतै चन्द्रबिन्दु पनि होला, कसरी लेखिएको छ त्यस्तै गरी राम्रा अक्षरमा लेख्नुस्, हुन्छ हो। गुरुआमाले एउटा हरफ लेखिदिउँ भाइ बहिनीहरू। अब गुरुआमाले सेतो पाटीमा लेखेर देखाउँछु है त, हेर्नुहोस् ल। संसार नै मेरो स्कुल, सबै मेरा गुरु, सबैबाट शिक्षा लिन्छु म त खुरु खुरु। ल भाइ बहिनीहरूले पनि यस्तै गरी लेख्नुहोस्। अब गुरुआमाको भन्दा भाइ बहिनीको अक्षर पक्कै पनि राम्रो छ। गुरुआमालाई त राम्रोसँग लेख्न आउँदैन, भाइ बहिनीहरूको त लाइन पनि छ नि त होइन, रेखा तानिएको कपी छ, त्यही भएर तल माथि पक्कै पनि जाँदैनन्। अक्षरहरू एकदमै राम्रोसँग लेख्नु हुनेछ र जस्तो छ त्यस्तै लेख्नुहोस्, हुन्छ? ल अब हामी अर्को क्रियाकलापतर्फ लागौँ है त। हेर्नुहोस् त, क्रियाकलाप 6 मा के भनिएको छ? उदाहरणमा दिए जस्तै गरी तल दिएका हरफलाई वाक्यमा लेख्नुहोस्। राम्रोसँग पढ्नुहोस् त फेरि एकपटक। उदाहरणमा दिए जस्तै गरी तल दिएका हरफलाई वाक्यमा लेख्नुहोस्। यहाँनेरि पढौँ है त। जस्तै उदाहरणमा के दिएको रहेछ? कानै नेर भुनभुनाई माहुरीले भन्छ। यो हरफ हो कविताको है, यसमा वाक्य छ त, हेर्नुहोस् त। वाक्यमा के लाग्छ भनिएको थियो? पूर्णविराम हुन्छ भनेर याद गर्नुभएको छ। वाक्य पुरा भएपछि हामीले पूर्णविराम दिनुपर्छ, तर यो माथिको हरफमा यो वाक्य पुरा भएको छैन, त्यसैले यहाँ पूर्णविराम पनि छैन। भाइ बहिनीहरूले 2 कक्षा 3 कक्षामा धेरै सिकेर आइसक्नु भएको छ। वाक्य भनेको के हो थाहा पनि छ। ल यहाँबाट पनि अझ बुझौँ हामीले। माहुरीले कानै नेर भुनभुनाई भन्छ भनेर यहाँ वाक्य राखिएको छ। माहुरीले है, माहुरी कसले भन्छ भन्दा माहुरीले कानै नेर भुनभुनाई भन्छ। अब यस्तै गरी हामीले के बनाउन सक्छौँ त? यो कमा हेर्नुहोस् त, सबैबाट शिक्षा लिन्छु म त खुरु खुरु। यो त कवितामा आएको हरफ हो, हरफ चाहिँ वाक्य होइन है, यो त कविता हो। अब यो कवितालाई वाक्य कसरी बनाउन सकिएला सोच्नुहोस् त। धेरैजनाले पक्कै बनाइ पनि सक्नुभयो होला। के बनाउनु भयो होला भन्नुहोस् त?
स्याबास, मिलाउनु भएछ नि त। ल गुरुआमाले देखाउँछु है त, हेर्नुहोस् त। म त सबैबाट खुरुखुरु शिक्षा लिन्छु, अथवा म त खुरुखुरु सबैबाट शिक्षा लिन्छु। त्यो पनि ठिक छ, मिलेको छ, नमिलेको छैन। त्यस्तै गरी अर्कोमा के बनाउन सकिएला? भाइ बहिनीहरू आफैले लेख्नुपर्छ है, गुरुआमाले नदेखाउने यहाँबाट। ल भन्नुहोस् त। घामबाट शिक्षा लिन्छु सबको भलो गर्ने। के गर्न सकिएला? घामबाट शिक्षा लिन्छु सबको भलो गर्ने। के गर्न सकिएला? स्याबास, घामबाट सबको भलो गर्ने शिक्षा लिन्छु भन्नुभयो। मिल्यो नि। अब मिलाइसकेपछि हामीले अन्तिममा के दिनुपर्ने रहेछ भाइ बहिनीहरू, याद गर्नुभयो? याद गर्नुभयो, पूर्णविराम दिन नभुल्नुहोला। त्यस्तै गरी खोला पनि पुस्तकै हो संसारले पढ्ने। के हुन्छ यसको? भन्नुहोस्। भन्दै हुनुहुन्छ है धेरैजनाले, धेरै खालका वाक्य भनिरहनु भएको छ। मिल्ने वाक्य बनाउनुपर्छ है। भन्नुहोस् भन्नुहोस्। खोला पनि पुस्तकै हो संसारले पढ्ने। के होला? स्याबास, खोला पनि संसारले पढ्ने पुस्तकै हो भन्नुभयो है। खोला पनि संसारले पढ्ने पुस्तकै हो। अथवा अर्को के गर्न सकिएला? सम्झिनुहोस्। खोला पुस्तकै हो, त्यसपछि के त? भएन। ल अघि भन्नुभएको वाक्य नै लेख्नु होला। खोला पनि पुस्तकै हो, भएन त्यो। फेरि भन्नुहोस्, सम्झिनुहोस्। खोला संसारले पढ्ने पुस्तकै हो भन्नुभयो है। ठिक छ। ल भाइ बहिनीहरू, अब हामी अर्को क्रियाकलापतर्फ लागौँ है त। के रहेछ? तल दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनिएको रहेछ। यहाँ प्रश्न त कति धेरै दिएका छन्। भाइ बहिनीहरूलाई उत्तर आइसकेको छ, किनभने योभन्दा अगाडि पनि हामीले यी प्रश्नहरूमा छलफल गरेका थियौँ। वृक्षलाई किन उदार्छन् भनिएको हो? पर्वतले हामीलाई के शिक्षा दिन्छ? हामीमा एकता किन आवश्यक पर्छ? हामी किन आफ्नो लक्ष्य नछोडी अघि बढ्नुपर्छ? भाइ बहिनीहरूले कविताबाट कति धेरै कुरा सिक्नु भएको छ है। अब हामी यी प्रश्नहरूलाई एक एक गरेर छलफल गर्दै जाउँ, उत्तर भन्दै पनि जाउँ, लेख्दै पनि जाउँ। ल हेर्नुहोस् त। वृक्षलाई किन उदार्छन् भनिएको हो? किन होला? सम्झनुहोस् त। हो, फलफुल दिने भएर। ओहो, अर्को साथीले भन्दै हुनुहुन्छ हामीलाई अक्सिजन दिने भएर भनेर। कविताको आधारमा भन्नुपर्छ है। कवितामा हामीले के पढेका थियौँ? फलफुल दिने, त्यस्तै गरी स्याबास, बटुवालाई छाया दिने भन्नुभएको छ। उत्तर यही हो। यसलाई कसरी मिलाएर लेख्ने होला त? ल हेर्नुहोस् त, गुरुआमाले देखाउँछु। वृक्षले पौरखीलाई फलफुल र बटुवालाई छाया दिने भएकाले उदार भनिएको हो। पौरखी भनेको है, पौरख गर्ने, मेहनत गर्ने व्यक्तिलाई फलफुल दिन्छ। अल्छी मान्छेले त कहाँ खान पाइन्छ त त्यत्तिकै है। मेहनती मानिसलाई फलफुल दिन्छ। बटुवालाई, बाटो हिँड्ने मान्छे बटुवा भनेको, बटुवालाई के दिने रहेछ? छाया, शीतल गर्मी भएको बेलामा छाया दिने रहेछ। भाइ बहिनीहरूले मिलाउनु भयो, धेरै धेरै धन्यवाद। अब अर्को प्रश्न हेर्नुहोस् त। खमा के रहेछ? पर्वतले हामीलाई के शिक्षा दिन्छ? के शिक्षा दिन्छ होला पर्वतले? हो, अटल बन्न हो। अटल बन्ने त होला, अरू केही होला कि? याद गर्नुहोस् त। स्याबास, कस्तो राम्रोसँग भन्दै हुन्छ। पर्वतले हामीलाई कर्तव्य र आदर्शमा अटल बन्ने शिक्षा दिन्छ। आफ्नो कर्तव्य है, आफूले गर्नुपर्ने काम के हो भन्ने कुरामा, आदर्श बन्ने कुरामा है, ज्ञानी बन्ने कुरामा सधैँ निडर भएर अटल भएर अगाडि बढ्नुपर्छ। पहाड त सधैँ एकै ठाउँ अडिग हुन्छ नि है, अटल भइरहेको हुन्छ। त्यस्तै हामी पनि आफ्नो कर्तव्यमा, आदर्शमा अडिग भएर बस्नुपर्छ, अटल भएर बस्नुपर्छ, अनि मात्र हामी सफल हुन्छौँ भन्ने कुरा चाहिँ पर्वतले हामीलाई सिकाउँछ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, हामीमा एकता किन आवश्यक पर्छ? हामी किन एक हुनुपर्छ होला त नि? भन्नुहोस् त। सबै मानिसहरू किन एक हुनुपर्छ? हामीलाई किन एकता चाहिएको होला?
एक्लै खान पाए, एक्लै बस्न पाए त भइहाल्थ्यो नि है। किन चाहिएको होला सोच्नुहोस् त। हो, ओहो मौरी सम्झिनु भयो है। माहुरीबाट हामीले के सिकेका थियौँ? एकता सिकेका थियौँ। एउटा माउरीले मात्र कुनै पनि काम गरेको भए, जस्तै मह लगाउने काम एउटा माउरीले गरेको भए सफल हुन्थ्यो त? हुँदैन थियो नि त। त्यति सानो किरा हो नि त माउरी त है। कति सानो हुन्छ भाइ बहिनीहरूले धेरैजनाले देख्नु भएको छ है, पक्कै देख्नु भएको होला। अनि त्यति सानो किराले एक्लै त त्यत्रो मेहनत पक्कै पनि गर्न सक्दैन थियो, तर धेरै माउरीहरू मिलेर कति मिठो मह बनाए। त्यस्तै गरी ती साना किराबाट पनि हामी यति ठुला मान्छेले कति धेरै कुरा सिक्न सक्ने रहेछौँ नि है। भाइ बहिनीहरूले उत्तर मिलाउनु भयो। गुरुआमाले सम्झाएकी हो। ल हेर्नुहोस् त, तपाईँहरूले लेख्नु भएको र गुरुआमाले देखाएको मिल्यो कि मिलेन? ल हेर्नुहोस्, जाँच्नुहोस्। हजुरहरूले लेख्नु भएकोमा जाँच्नुहोस् त। स्याबास। सबै काममा सफल हुनलाई हामीमा एकता आवश्यक पर्छ है। एक्लै गरेको काम त कहिलेकाहीँ गलत पनि हुन सक्छ। हामीले आफै एक्लैले गरेको निर्णयहरू कहिलेकाहीँ राम्रा नहुन पनि सक्छन्, तर सामूहिक रूपमा धेरैजना भएर गरेका निर्णयहरू, कामहरू गलत नहुन सक्छन् अनि हामी छिटै सफलतामा पुग्न सक्छौँ। सबैजना मिलेर सबै खुसी भयो भने त संसारमा वरिपरि छरछिमेकमा कोही पनि दुखी हुँदैन है। त्यसकारण हामी पनि एक हुनुपर्छ। हामीलाई एकता आवश्यक छ। अर्को प्रश्न हेरौँ है त। हामी किन आफ्नो लक्ष्य नछोडी अघि बढ्नुपर्छ? ल सोच्नुहोस् त। लक्ष्य, हाम्रो उद्देश्य है। हाम्रो लक्ष्यमा किन अगाडि बढ्नुपर्छ होला नि? भाइ बहिनीहरूको लक्ष्य के छ है? धेरै भाइ बहिनीहरूको लक्ष्य त अहिले तत्काललाई त 5 कक्षामा जानु छ है। 3 कक्षाको लक्ष्य त पुरा गरेर 4 मा आइसक्नु भएको छ। धेरै मेहनत गरेर पढेर सबैजना सफल हुनुभयो है। अब यस्तै गरी 5 कक्षा 6 कक्षा पढ्दै जाने हाम्रो लक्ष्य छ अनि भोलि असल मान्छे बन्ने लक्ष्य छ, हो कि होइन? अनि यो लक्ष्यमा अगाडि बढ्नको लागि त हामी नछोडेर अगाडि बढ्नु पर्यो नि त। कहिलेकाहीँ असफल हुन सकिन्छ, पढ्दा पढ्दै कहिलेकाहीँ असफल भइएला, उत्तीर्ण नहुन पनि सकिएला। कुनै काम गर्दा गर्दै कहिलेकाहीँ बाधा अड्चन आउलान् अनि त्यसलाई बिचैमा हामीले छोड्यौँ भने त्यो काम सफल हुन्छ त? हुँदैन नि त, हो कि होइन? हो, धेरै भाइ बहिनीहरूलाई थाहा छ। त्यसैले आफू सफल हुनको लागि त आफ्नो लक्ष्य नछोडेर अगाडि बढ्नुपर्छ है। ल गुरुआमाले उत्तर लेखेकी छु, हेर्नुहोस् त। सफलता प्राप्त गर्नका लागि आफ्नो लक्ष्य नछोडी अघि बढ्नुपर्छ। अब अर्को प्रश्न रहेको छ। तल दिएका श्लोकको आशय वर्णन गर्नुहोस्। हाम्रो क्रियाकलाप नम्बर 8 मा छ है। तल दिएका श्लोकको आशय वर्णन गर्नुहोस्। यहाँनिर 2वटा हरफहरू छन्। फुल भन्छ सधैँ मलाई मिठो बास छ र काँडै काँडा बिचमा पनि मुस्कुराउने गर। भाइ बहिनीहरूले फुल त पक्कै देख्नु भएको छ। अझ काँडा भएको फुल पनि देख्नु भएको छ। झन् धेरै भाइ बहिनीहरूलाई मनपर्छ है। गुलाबको फुल मनपर्छ नि? मनपर्छ। अनि गुलाबको फुलको हाँगामा के हुन्छ? स्याबास, काँडा हुन्छ। काँडा भए पनि माथि कति राम्रो फुल है। कस्तो राम्रो फुल फुलेको हुन्छ। मेरो चाहिँ जिउमा होइन हाँगामा काँडा छ भनेर गुलाबले फुल्न छोड्छ त? छोड्दैन। फुल्नु उसको धर्म हो, उसको कर्म हो है। उसको कामै फुल्नु हो, ऊ फुलिरहन्छ। त्यस्तै गरी हाम्रा पनि जीवनमा कहिलेकाहीँ बाधा अप्ठ्याराहरू आउँछन् कि आउँदैनन्? आउँछन् नि। कहिले घरमा केही समस्याहरू हुनसक्छ। कोही मानिस घरमा बिरामी पर्दिन सक्नुहुन्छ, बुबा हजुरआमाहरू है। कहिलेकाहीँ बिहान बेलुका खानलाई पनि हामीलाई गाह्रो पर्न सक्छ। तर मलाई अप्ठ्यारो भयो, गाह्रो भयो भनेर हामी पिर मानेर बस्यौँ भने त्यहाँ समस्याको समाधान हुन्छ त? हुँदैन। भाइ बहिनीहरूलाई थाहा छ, हरेक समस्याले समाधान लिएर आएका हुन्छन्। त्यसैले तत्काल के कस्तो समस्या छ त्यसमा नडराएर नआत्तिएर अगाडि बढ्ने कुरा त हामीलाई कसले पनि सिकाउने रहेछ? फुलले। अनि फुलले अर्को कुरा हामीलाई सबैसँग मिठो बोल्नुहोस्, मिठो व्यवहार गर्नुहोस् भनेर सिकाउँछ नि।
हामीले कवितामा पढेकै थियौँ प्रकृति नै गुरु हो। वरिपरिका कति धेरै चिजवस्तुबाट हामीले कति धेरै ज्ञानहरू लिन्छौँ। विद्यालयमा गएर मात्रै सबै ज्ञान हामीले प्राप्त गर्न नसक्ने पनि हुन्छ नि त। हामीले हेरेरै कति कुरा छोएरै धेरै ज्ञान लिन सक्छौँ। त्यस्तै गरी फुलले पनि हामीलाई मिठो बास्ना छ र सधैँ मुस्कुराइराख, फुलिराख सबैको छेउमा। दुःख त हरेक व्यक्तिलाई हुन्छ नै, त्यो दुःखलाई भित्र लुकाएर हाँस्यो भने पो बल्ल संसारले हाम्रो त हाँसो देख्छ। ओहो कति खुसी मानिस, कति खुसी बालबालिका, हेर्नुहोस् त बाबु त कति खुसी, नानी त कति ज्ञानी भन्नुहुन्छ है। त्यसैले ठुस्स परेर बस्नु हुने रहेछ हुँदैन। फुलले पनि हामीलाई सिकाएको छ। अब यसको भाव हेर्नुहोस् है, गुरुआमाले लेखेकी छु, भाइ बहिनीहरूले पनि लेख्नुहोला। माथिको श्लोकको आशय, फुलले मिठो बास्ना छरे झैँ हामीले सबैसँग मिठो बोली र राम्रो व्यवहार गर्नुपर्छ। जसरी फुल काँडै काँडा बिचमा पनि मुस्कुराएको हुन्छ, त्यसै गरी हामीले पनि दुःख तथा असहज परिस्थितिमा पनि खुसी भएर बाँच्न सिक्नुपर्छ है भाइ बहिनीहरू। हो नि, सबै मानिसको जीवनमा केही न केही अप्ठ्यारा हुन्छन्। गुरुआमाकोमा पनि होला, भाइ बहिनीहरूकोमा नि होला। तर गुरुआमा रोएको रिसाएको देख्नु भएको छ त छैन नि। त्यसैले सबैभन्दा ठुलो है हाम्रो सफलताको प्रमुख है मुख्य खुड्किलो भनेको हाम्रो मुस्कान हो। त्यसैले हाँस्न नछोड्नुहोस् है, सधैँ मुस्कुराइरहने, सबैको सामु हाँसिरहने। हाँसेपछि त कति खुसी, कति राम्रो देखिन्छ, ठुस्स पऱ्यो नराम्रो देखिन्छ है। यो कविताको श्लोकले दिएको आशय राम्रोसँग बुझ्नुभयो पक्कै पनि। भाइ बहिनीहरूले आफ्नो व्यवहारमा पनि यो श्लोकलाई लागू गर्नुहुनेछ। सधैँ मुस्कुराउनु हुनेछ, सबैको सामु खुसी हुनुहुनेछ अनि सबैजनाबाट माया पाउनुहुनेछ। ठुस्स परेको मानिसलाई त कसैले पनि मन पराउँदैन नि, थाहा छ कि छैन? थाहा छ, धेरैजनालाई थाहा छ। ल अब भाइ बहिनीहरू, आज हामीले क्रियाकलाप 1 बाट 8 सम्म छलफल गऱ्यौँ। हाम्रो पाठ के थियो? सबै मेरा गुरु है। यो कविताको क्रियाकलाप 1 बाट 8 सम्म छलफल गऱ्यौँ। के याद गर्नुभयो त? ल भन्नुहोस् त। आज छलफल गरेका कुराहरू एकपटक सम्झौँ फेरि। सुरुमा के गरेका थियौँ? लयमा गाएका थियौँ, अस्तिको जस्तै गरी भन्दै हुनुहुन्छ। त्यसपछि के गर्यौँ? स्याबास, उच्चारण गर्न सिक्यौँ, शब्दहरू उच्चारण गऱ्यौँ। त्यसपछि के गरेका थियौँ? सम्झनुहोस्। हो, वर्ण गनेका थियौँ नि है। प्रत्येक हरफमा कतिवटा वर्ण रहेछन् भनेर हामीले गन्यौँ। कतै 14 वटा, कतै 15 वटा वर्णहरू भेट्टायौँ र वर्ण गन्न पनि जान्यौँ है। आधा अक्षरलाई सिङ्गो अक्षरसँग जोडेर गन्ने भनेर हामीले सिक्यौँ है, थाहा पाउनुभयो। त्यस्तै गरी मौखिक प्रश्नोत्तरहरू पनि गऱ्यौँ है, हो कि होइन? मौखिक प्रश्नोत्तर पनि गऱ्यौँ, अरू आशय पनि लेख्यौँ, जस्ताको तस्तै पनि लेख्यौँ। गुरुआमाले पनि लेख्न सिकाएँ भाइ बहिनीहरूलाई। यहाँ सेतो पाटीमा पनि लेखेको छु, भाइ बहिनीहरूको कपीमा त है कापीमा लाइन हुन्छ, लाइनमा त झन् राम्रो चट्ट पारेर लेख्नुहुनेछ। त्यस्तै गरी अरू प्रश्नको उत्तर लेख्न र श्लोकको आशय भन्न पनि हामीले सिक्यौँ। भाइ बहिनीहरू कस्तो लाग्यो कक्षा? धेरै धेरै धन्यवाद, सबैजना बसिदिनु भयो। अब यस्तै गरी अर्को कक्षामा पनि हामी भेट्नेछौँ। ज्ञानी भएर पुरै कक्षामा बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजलाई यति नै। हस्त, नमस्कार।